शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। 2078 सालको नयाँ पाठ्यक्रममा आधारित सधैँको जस्तै आज पनि प्रश्न पत्र लिएर उपस्थित भएका छौँ। यसमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्न उत्तरहरूको लागि अब हामी लागौँ महत्त्वपूर्ण प्रश्न उत्तरतिर। प्रश्न नम्बर 1, इमेज इज एन इन्फर्मेसन सिस्टम युज फर म्यानेजिङ इन्फर्मेसन रिलेटेड टु ... अप्सन ए स्कुल इन नेपाल, बी त्रिभुवन युनिभर्सिटी, सी all universities in Nepal, D all schools and universities in Nepal। यसको उत्तर अप्सन ए स्कुल इन नेपाल। प्रश्न नम्बर 2, विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमाग भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो? अप्सन ए विद्यालय सिकाइ संगठन, बी विद्यालय सुशासन, सी विद्यालय शान्ति क्षेत्र, डी बाल मैत्री विद्यालय। यसको उत्तर चाहिँ अप्सन ए विद्यालय सिकाइ संगठन। प्रश्न नम्बर 3, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धान बारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए साक्षर तथा सहकार्य, बी निरन्तर सिकाइ र पेशागत विकास, सी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, डी विषयवस्तुको ज्ञान। यसको उत्तर अप्सन बी निरन्तर सिकाइ र पेशागत विकास। प्रश्न नम्बर 4, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा अध्यायका मध्ये कस्तो योग्यता भएको उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ? अप्सन ए 40 वर्ष उमेर पुगेको, बी 16 वर्ष उमेर पुगी नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, सी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको, डी तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको। यसको उत्तर चाहिँ अप्सन सी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको। अर्को प्रश्न नम्बर 5, बालबालिकाको सिकाइका सन्दर्भमा अध्यायका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ? अप्सन ए सिकाइले विषयवस्तुको ज्ञान हासिल गर्ने सहयोग गर्छ, बी सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सी सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, डी सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। यसको उत्तर अप्सन डी सिकाइले व्यक्तिको व्यवहार र परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। प्रश्न नम्बर 6, मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? अप्सन ए खप्टिएको अवस्था, बी द्रुततर परिवर्तनको अवस्था, सी अवास्तविकताको अवस्था, डी नकारात्मक अवस्था। यसको उत्तर चाहिँ अप्सन सी अवास्तविकताको अवस्था। प्रश्न नम्बर 7, बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तको सिकाइका रूपमा लिइन्छ? अप्सन ए व्यवहारवाद, बी संज्ञावाद, सी सामाजिक, डी निर्माणवाद। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइको सिद्धान्तको सिकाइको रूपमा लिइन्छ? यसको उत्तर चाहिँ अप्सन ए व्यवहारवाद। प्रश्न नम्बर 8, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? अप्सन ए विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउने, बी विद्यार्थीले कक्षामा बिताउने समय बढाउने, सी व्यतिरिक्त भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन सी व्यतिरिक्त भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। अर्को प्रश्न नम्बर 9, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि अध्यायका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? अप्सन ए शिक्षक, बी पाठ्यक्रम, सी प्रधानाध्यापक, डी अभिभावक। यसको उत्तर अप्सन ए शिक्षक। प्रश्न नम्बर 10, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? अप्सन ए गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, बी गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ, सी गुणस्तरीय शिक्षा सबै सन्दर्भ स्थान र परिस्थितिमा समान रहन्छ, डी विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रतिक्रियागत सूचक हो। यसको उत्तर चाहिँ अप्सन बी गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ। प्रश्न नम्बर 11, तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? अप्सन ए बेहतर योजनाको अभ्यास, बी विकेन्द्रित योजनाको अभ्यास, सी केन्द्रीकृत योजनाको अभ्यास, डी क्षेत्रगत योजनाको अभ्यास। यसको उत्तर अप्सन बी विकेन्द्रित योजनाको अभ्यास।
प्रश्न नम्बर 12 विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? अप्सन ए विद्यालयको बासलाई दुरुस्त भए नभएको परीक्षण गर्ने, बी पेश भएको आय व्ययको हिसाब रित्तपूर्वक भए नभएको परीक्षण गर्ने, सी आय व्ययको श्रेष्ठता कानुन बमोजिम राखे नराखेको हेर्ने, डी विद्यालयका काम कारबाही ऐन तथा शिक्षा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। यसको उत्तर अप्सन डी। अर्को प्रश्न नम्बर 13 तलका मध्ये कुन कार्य मूल्य त्याग गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्दछ? अप्सन ए शैक्षिक सबलमा बहस र पैरवी, बी दुर्गम क्षेत्र र पिछडिएको समुदायको सशक्तिकरण र मूल्य प्रवाहीकरण, सी शैक्षिक सचेतना प्रवर्धन र सचेतीकरण, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14 विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? अप्सन ए निगमन विधि, बी परियोजना विधि, सी आगमन विधि, डी प्राकृतिक विधि। विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनुलाई कुन विधि भनिन्छ? यसको उत्तर अप्सन सी आगमन विधि। प्रश्न नम्बर 15 कुन शैक्षिक प्रबन्धनमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छ? अप्सन ए वर्ग शिक्षण, बी मिश्रित शिक्षण, सी विषय शिक्षण, डी बहुवर्ग शिक्षण। यसको उत्तर चाहिँ अप्सन ए वर्ग शिक्षण। प्रश्न नम्बर 16 विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिने शिक्षालाई के भनिन्छ? अप्सन ए प्राकृतिक शिक्षा, बी उत्थानशील शिक्षा, सी विशेष शिक्षा, डी समावेशी शिक्षा। यसको उत्तर चाहिँ अप्सन बी उत्थानशील शिक्षा। प्रश्न नम्बर 17 घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? अप्सन ए घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ, बी घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर चलिरहनेछ, सी घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्ने, डी कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अध्ययन गर्ने गरिन्छ। यसको उत्तर चाहिँ अप्सन डी कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अध्ययन गर्ने गरिन्छ। प्रश्न नम्बर 18 A school wants to find out status of girls participant in its service area. Which types of studies should be done in this case? Option A action research, B survey research, C case study, D ethnographic research। यसको उत्तर अप्सन बी सर्वे रिसर्च। प्रश्न नम्बर 19 तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग गरिन्छ? अप्सन ए आधारभूत र प्रायोगिक अनुसन्धान, बी परिणात्मक अनुसन्धान, सी गुणात्मक अनुसन्धान, डी ऐतिहासिक अनुसन्धान। यसको उत्तर अप्सन सी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 20 कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर अब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यस समयमा तपाईँले गरिएको काम तलका मध्ये कुन चाहिँ हो? अप्सन ए परीक्षण, बी मापन, सी लेखाजोखा, डी मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन बी मापन। प्रश्न नम्बर 21 प्रश्न पत्र तयार गर्दा प्रश्नको कठिनाई स्तर, विषय वस्तु र संख्याको निर्धारण के को आधारमा गरिन्छ? अप्सन ए शिक्षक निर्देशिका, बी विशिष्टीकरण तालिका, सी शिक्षण सिकाइ, डी पाठ्य पुस्तक। यसको उत्तर अप्सन बी विशिष्टीकरण तालिका। प्रश्न नम्बर 22 नतिजा विश्लेषण किन गरिन्छ? अप्सन ए शिक्षक उपलब्धिको लेखाजोखा गर्ने, बी प्रश्न पत्रको कठिनाई स्तर पहिचान गर्ने, सी शिक्षण सिकाइ प्रतिक्रियाकलापको लेखाजोखा गर्ने, डी सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्ने। यसको उत्तर अप्सन डी सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्ने। प्रश्न नम्बर 23 वाइ इज ग्रेडिङ सिस्टम कन्सिडर्ड बिट्विन द रिपोर्टिङ बाई ल स्कोर? अप्सन ए इट इज युज लेटर रेदर देन नम्बर, बी there is no cut-off score in grading system, C it is the system adopted by most of the countries। इसको उत्तर अप्सन सी इट इज द सिस्टम एडप्टेड बाई मोस्ट अफ द कंट्रीज। प्रश्न नम्बर 24 दिगो विकास लक्ष्य नम्बर 4 अनुरूप सन् 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अंग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरिएको छ?
अप्सन ए नेपाली 66, अङ्ग्रेजी 55, बी नेपाली 63, अङ्ग्रेजी 57, सी नेपाली 70, अङ्ग्रेजी 60, डी नेपाली 72, अङ्ग्रेजी 63। यसको उत्तर अप्सन डी नेपाली 72, अङ्ग्रेजी 63। प्रश्न नम्बर 25, शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ? अप्सन ए परीक्षणको क्रममा भएका त्रुटि सच्याई विद्यार्थीलाई सही नतिजा दिने, बी परीक्षाको विश्वसनीयता पत्ता लगाउन, सी धेरै सजिलो वा कठिन स्तरका प्रश्नपत्रमा प्रयोग भएको अवस्थामा पुनः परीक्षा लिने, डी परीक्षाको आवश्यक वैधता कायम राख्ने। यसको उत्तर अप्सन बी परीक्षाको विश्वसनीयता पत्ता लगाउनु। प्रश्न नम्बर 26, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्थाको रूपमा लिएको छ। अप्सन ए राज्यको नीति, बी राज्यको कानुन, सी मौलिक हक, डी राज्यको निर्देशित सिद्धान्त। यसको उत्तर अप्सन सी मौलिक हक। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाको आधा घण्टाभन्दा बढी दूरी हिँड्नु पर्ने र विद्यालय खोल्ने सम्भव नभएका स्थानमा बालबालिकाको शिक्षालाई सम्बोधन गर्ने कस्तो नीति राखिएको छ? अप्सन ए वैकल्पिक शिक्षण सिकाइ कार्य योजना निर्माण, बी आवास तथा यातायात सुविधाको व्यवस्था, सी सबैभन्दा नजिकको विद्यालयमा अनिवार्य भर्ना, डी विद्यार्थी छात्रवृत्तिको रकम थप। यसको उत्तर अप्सन बी। प्रश्न नम्बर 28, वाट शुड बी द मोस्ट लाइकली सिनेरियो इन ग्रेड टिचिङ क्लासरूम अर्गनाइजेसन? अप्सन ए देयर शुड बी स्टुडेन्ट अफ द सेम एज, बी देयर शुड बी स्टुडेन्ट अफ द सेम एबिलिटी, सी देयर शुड बी स्टुडेन्ट अफ मल्टिलेभल, डी देयर शुड बी स्टुडेन्ट अफ द सेम लर्निङ एटिट्युड। यसको उत्तर अप्सन ए देयर शुड बी स्टुडेन्ट अफ द सेम एज। अर्को प्रश्न नम्बर 29, एकजना शिक्षकले आफ्नो पाठ योजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छ भन्ने यो विद्यार्थीको संज्ञानात्मक पक्ष कुन तहसँग सम्बन्धित छ? अप्सन ए बोध, बी संक्षेपण, सी प्रयोग, डी विश्लेषण। यसको उत्तर अप्सन डी विश्लेषण। प्रश्न नम्बर 30, कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्छ? अप्सन ए भिन्नतालाई स्वीकार गर्ने र मान्यता दिने, बी बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतका रूपमा लिने, सी विभिन्न सिकाइ विधि र तरिका प्रयोग गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन ए भिन्नतालाई स्वीकार्ने र मान्यता दिने। प्रश्न नम्बर 31, विद्यालयले सार्वजनिक सुनवाई किन गर्नु पर्दछ? अप्सन ए सामाजिक परीक्षण गर्ने, बी विद्यालयमा सुशासन प्रवर्धन गर्ने, सी विद्यालय व्यवस्थापन समितिको काम भएकाले, डी अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। यसको उत्तर अप्सन बी विद्यालयमा सुशासन प्रवर्धन गर्नु। प्रश्न नम्बर 32, इफ यू आर टु प्रोभाइड सजेसन टु डेभलप स्ट्यान्डर्ड अफ इफेक्टिभ एजुकेसन लिडरशिप, व्हिच वान एमङ द फलोइङ शुड बी गिभन हाइएस्ट प्रायोरिटी? अप्सन ए इम्प्रुभ स्टुडेन्ट्स लर्निङ, बी इफेक्टिभ इन स्टाफ मोबिलाइजेसन, सी स्ट्रिक्ट इन रुल्स एन्ड रेगुलेसन, डी क्ल्यारिटी इन स्कुल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। यसको उत्तर अप्सन ए इम्प्रुभ स्टुडेन्ट्स लर्निङ। प्रश्न नम्बर 33, प्रधानाध्यापकमा संसार उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो शिक्षक नेतृत्व बल भएको मान्न सकिन्छ? अप्सन ए प्राविधिक बल, बी मानवीय बल, सी सांस्कृतिक बल, डी शैक्षिक बल। यसको उत्तर अप्सन ए प्राविधिक बल। प्रश्न नम्बर 34, विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण, नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक, डी शिक्षक अभिभावक संघ। यसको उत्तर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 35, व्हिच अफ द फलोइङ मेथड विल प्रमोट कोलाबोरेटिभ लर्निङ एमङ स्टुडेन्ट? अप्सन ए नो वान टू नो लर्न, बी रीड सुमेटिभ क्वेश्चन्स, सी व्हाट, सो व्हाट, नाउ व्हाट, डी डाइरेक्टेड रिडिङ एक्टिभिटी। यसको उत्तर अप्सन ए नो वान टू नो लर्न। प्रश्न नम्बर 36, कुनै शिक्षक हटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ? अप्सन ए नसिहत दिने, बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने, सी भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, डी तलब वृद्धि रोका गर्ने।
यसको उत्तर चाहिँ अप्सन बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने। प्रश्न नम्बर 38 कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रावधान गर्न उपयुक्त हुन्छ? अप्सन ए दृष्टिविहीन बालबालिकालाई एकै ठाउँमा राखेर अन्य विद्यार्थी भन्दा फरक तरिकाले शिक्षा दिने प्रावधान। बी बहिरा बालबालिकालाई अन्य बालबालिका भन्दा फरक देखेर सांकेतिक भाषा शिक्षा दिने प्रावधान। सी दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँग राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रावधान। डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन सी दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँग राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रावधान। प्रश्न नम्बर 39 शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? अप्सन ए पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। बी सबै शिक्षाका लागि एउटै किसिमको शिक्षा दिनु। सी सबै विद्यार्थीलाई पहुँचको अवसर हुनु। डी सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। यसको उत्तर अप्सन ए पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। प्रश्न नम्बर 40 तलका मध्ये कुन अवस्थाले लैङ्गिक समानताको अवस्थालाई बुझाउँदछ? अप्सन ए महिला र पुरुष कानुनी रूपमा विभेद नभएको अवस्था। बी लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदता। सी स्रोत साधनमाथि बिना लैङ्गिक भेदभाव समान पहुँच भएको अवस्था। डी महिला र पुरुषको समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था। यसको उत्तर अप्सन बी। प्रश्न नम्बर 40 कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका समस्या समाधान सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिनिन्दछ? अप्सन ए व्यवहार कुशल सिप। बी प्राविधिक सिप। सी व्यावसायिक सिप। डी पेशागत सिप। यसको उत्तर चाहिँ अप्सन ए व्यवहार कुशल सिप। प्रश्न नम्बर 42 व्हिच अफ द फलोइङ इज द मेन गाइडिङ डकुमेन्ट टु डेभलप स्कुल लेभल करिकुलम इन नेपाल? अप्सन ए एजुकेसन प्लान। बी नेशनल करिकुलम फ्रेमवर्क। सी कन्स्टिट्युसन अफ नेपाल। डी एजुकेसन एक्ट। यसको उत्तर अप्सन बी नेशनल करिकुलम फ्रेमवर्क। अर्को प्रश्न नम्बर 43 व्हिच अफ द फलोइङ शुड टिचर मेनली युज टु गाइड हिम हर व्हाइल प्रिपेयरिङ अ लेसन प्लान? अप्सन ए करिकुलम। बी इंस्ट्रक्शनल मटेरियल। सी टेक्स्ट बुक। डी टीचर गाइड। यसको उत्तर अप्सन डी टीचर गाइड। अर्को प्रश्न नम्बर 44 पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? अप्सन ए सक्षमता आधारित पाठ्यक्रम विकास। बी सर्वजनीन बाल विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास। सी सूचना संचार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकास। सी महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। यसको उत्तर अप्सन डी महामारी र विपदको समस्या आधारित पाठ्यक्रम विकास। प्रश्न नम्बर 45 कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? अप्सन ए स्थानीय तहले तोकिदिएको आवश्यकता पूरा गर्ने। बी स्थानीय तहमा रहेको भिन्नता अनुरूपको विषयवस्तु सिकाउने। सी आफ्ना शिक्षकले विशेषताको उपयोग गर्ने। डी मातृभाषामा पठन पाठन सञ्चालन गर्ने। यसको उत्तर अप्सन बी स्थानीय स्तरमा रहेका भिन्नता अनुरूपको विषयवस्तु सिकाउने। प्रश्न नम्बर 46 प्रस्तुत अङ्कको क्रमलाई पूरा गर्नुहोस्। 66 36 18 ... वाट? ए 3 बी 6 सी 8 डी 9। यसको उत्तर अप्सन सी 8। प्रश्न नम्बर 47 तल प्रस्तुत शब्दलाई वर्णक्रम अनुसारमा राख्दा सबैभन्दा सुरुमा कुन आउँछ? अप्सन ए नेचर। बी नरेट। सी नेसेन्ट। डी नेटिभ। यसको उत्तर अप्सन बी नरेट। प्रश्न नम्बर 48 शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। फ्रेन्च इज टु फ्रान्स इज टु पोलिस इज टु वाट? अप्सन ए पिजी। बी पोर्चुगल। सी पोल्यान्ड। डी पानमा। यसको उत्तर अप्सन सी पोल्यान्ड। प्रश्न नम्बर 49 व्हिच अफ द फ्लोइङ इज नट ए सर्च इन्जन? अप्सन ए गुगल। बी बिङ। सी विन्डोज। डी याहू। यसको उत्तर अप्सन सी विन्डोज। अर्को प्रश्न नम्बर 50 फर्मुलाज इन एक्सेल स्टार्ट विथ ... अप्सन ए आई बी एफ सी माइनस डी इक्वल टू। यसको उत्तर अप्सन डी इक्वल टू। धन्यवाद।